चाहिँ भेटिसकेको छु होइन बी क्रेजी ब्रदरलाई फेरि पनि वेलकम छ मेरो ब्लगमा है अनि तपाईँ पनि आउनुभयो मलाई भेट्ने एकदम खुसी लागिरहेको छ नम्बर खुसी लागिरहेको छ होइन म बर्खा हजुरको बिग फ्यान मेरो च्यानललाई केही भन्दैन नि त मिलन मगराती छ मिलन मगरातीलाई चाहिँ फुल सपोर्ट गरिदिनु होला होइन जति सामान सेयर गरिदिनु सब्सक्राइब गरिदिनु कमेन्ट गरिदिनु एउटा हुन्छ नि त होइन तपाईँले एउटा सब्सक्राइब गरिदिनु भने ऊ पनि मोटिभेट हुन्छ अगाडि बढ्दै जान्छ र उसले राम्रो राम्रो कन्टेन्ट झिक्दै दिनु पऱ्यो क्या तपाईँहरूले दिन्छ तर तपाईँहरूले चाहिँ सपोर्ट गरिदिनु पऱ्यो